आज हामी क्युआर भ्याक्सिन कार्ड कसरी भर्ने अनलाइन फर्म कसरी भर्ने त्यो हेर्छौँ है। तपाईँको वैदेशिक रोजगारमा जाँदाखेरि तपाईँले अहिले भ्याक्सिन चाहिँ कम्पलसरी लगाएकै हुनुपर्छ है। त्यसमा पनि बुस्टर डोज भनेर भन्छ कतिपयमा कम्पलसरी। तपाईँले यो फर्म एप्लाई गर्दाखेरि तपाईँले जुन भ्याक्सिन लगाएको कार्ड हुन्छ है, कुन नगरपालिकामा लगाउनु भएको छ यहाँनिर छाप हुन्छ। यो छाप चाहिँ हुनैपर्छ है। छाप भएन भने तपाईँको एप्रुभ हुँदैन। अहिले एप्रुभ सिस्टम छ। फर्म भर्दाखेरि यहाँनिर कुन नगरपालिकामा लगाउनु भएको छ तपाईँले यस्तो अब पहिलोचोटि एक ठाउँमा लगाउनु भयो, अर्कोचोटि अर्को ठाउँमा लगाउनु भयो भने त्यो उयसमा चाहिँ तपाईँको खोप कार्डमा चाहिँ कुन चाहिँको छाप छ त्यसैको उयो हालेर गर्न सक्नुहुन्छ। तपाईँले यो भरिसकेपछि त्यही नगरपालिकामा गएर तपाईँले एप्रुभ गराउनु पर्ने हुन्छ। कसरी भर्छ पहिला हेरौँ। यदि तपाईँले पहिला भरिसक्नु भएको छ भने त्यस्तो यहाँबाट सर्चमा क्लिक गर्ने, रजिस्ट्रेसन तपाईँको लास्टमा फिलअप गरिसकेपछि रजिस्ट्रेसन नम्बर आउँछ। त्यो नम्बर हालेर डेट अफ बर्थ हालेर सर्च गर्न सक्नुहुन्छ। अथवा त्यो छैन भने आइडेन्टिटी टाइपबाट अगाडि के हाल्नु भएको छ तपाईँले, सिटिजन हाल्नु भएको छ, पासपोर्ट हाल्नु भएको छ, के छ त्यो हालेर सर्च गर्न सक्नुहुन्छ। तपाईँले यति भएन भने यसमा जाउँ। पहिला रजिस्टर गराउनलाई चाहिँ हामीले भेरिफिकेसन फर्म भनेर चाहिँ यहाँ जाने। इङ्ग्लिसमा तपाईँले इङ्ग्लिसमा गर्न सक्नुहुन्छ, नेपालीमा पनि यसरी गर्न सक्यो। इङ्ग्लिस नेपाली दुइटै छ। जस्तै यहाँ गएर यहीँ तल डिटेलहरू भनिदिएको छ है। के भन्दा इम्पोर्टेन्ट नोटिसहरू सबै यहाँ दिएको छ। भेरिफिकेसन फर्ममा जाने, तपाईँले डिटेल भर्ने यहाँ सबै दिएको छ। यहाँ डकुमेन्ट तिनवटा अपलोड गर्नु पऱ्यो, एउटा भ्याक्सिन कार्ड, एउटा बेबी साइज फोटो र एउटा तपाईँको सिटिजनसिप है, नागरिकता। अथवा तपाईँले बाहिर जाने हो भने यहाँनिर पासपोर्ट भर्नु पऱ्यो, पासपोर्ट हाल्नु पऱ्यो। यहाँनिर तपाईँको आउँछ बाहिर जाने हो कि होइन भनेर यहाँ आउँछ। यस, यहाँ गएर यस बाहिर जाने हो भने पासपोर्ट हाल्यो। यहाँ तलपट्टि पासपोर्ट हाल्ने आउँछ अप्सन। र पहिला सुरुदेखि फर्म भर्यौँ है। यदि तपाईँको मिस्टेक भएको छ भने केही सच्याउनु पऱ्यो भने तपाईँले फर्म एप्लाई गर्दा हुन्छ। त्यसलाई एप्रुभ नगरिकन त्यसलाई त्यो रजिस्ट्रेसन नम्बरलाई त्यतिकै छोडिदिएर फेरि अर्को नयाँ भर्दा हुन्छ है तपाईँले। जस्तै मैले यहाँनिर भरेँ, एड्रेस सबै हाल्नु पऱ्यो तपाईँले। जुन कम्पलसरी छ हाल्नै पऱ्यो तपाईँले। यो चाहिँ बाहिर जाँदै हुन्छ भने पासपोर्ट, जानुभएको छैन भने नो गर्ने, के हाल्ने हो। त्यसपछि सिटिजनसिप नम्बर हाल्नु पऱ्यो तपाईँले। कहाँबाट निकाल्नु भएको, जिल्ला प्रशासन कार्यालय। तपाईँले डेट अफ बर्थ केमा राख्ने, विक्रम सम्मत राख्ने कि एडीमा राख्ने कि यहाँनिर हाल्न सक्नुभयो। त्यसपछि भनेको अकुपेसन के हो, अकुपेसन तपाईँको स्टुडेन्ट हुने, स्टुडेन्ट, अनइम्प्लोइमेन्ट, केही जागिर गर्नु भएको छैन, अनइम्प्लोइड भयो। त्यस्तै गरी यहाँनिर तपाईँ केमा पर्नुहुन्छ, जनजाति, दलित है। अब इमेल आइडी हाल्दा पनि भयो, तपाईँले नहाल्दा पनि हुन्छ है। इमेल आइडी हाल्नु भने त्यहाँनिर भेरिफाइड भयो भनेर आउँछ मेल। तपाईँको अब यहाँनिर हेल्थ कन्डिसन कस्तो छ, तपाईँको डायबिटिज, ब्लड प्रेसर, क्यान्सर केही छ भने त्यहाँनिर डायबिटिजहरू टिक लगाउने। नर्मल छ भने नर्मलमा हालिदिने, हेल्थ कन्डिसनहरू त्यस्तो केही छ भने। यदि तपाईँ शारीरिकमा अशक्त हुनुहुन्छ भने यसलाई डिसेबललाई यस गरेर यहाँनिर चुज गर्ने हुन्छ, छैन भने नो गरिदिने। त्यसपछि भ्याक्सिन, तपाईँको भ्याक्सिन कुन डोज हो, भ्याक्सिन कार्डमा हेर्नुहोस् यहाँ सबै दिएको हुन्छ। भ्याक्सिनको टाइप, ब्याच नम्बर भनेको यहाँ छ।
भ्याक्सिनको डेट कति डेट छ यसरी यहाँबाट सार्नु पऱ्यो तपाईँले। त्यसपछि यहाँनिर डेट हालिदिने। तपाईँले कहाँबाट लगाएको हो है, त्यो कहाँबाट लगाएको भन्ने छापमा हुन्छ है, छापमा हेर्नुहोस्। त्यो छाप नभएको चाहिँ भेरिफाई हुँदैन है, छाप चाहिँ हुनुपर्छ तपाईँको कार्डमा। सेम एज माथिको डोज सेम हो भने सेम हालिदिने, होइन भने तपाईँले सेकेन्ड डोज के हालेको यहाँनिर ब्याच नम्बर हालिदिनु। कार्डमै हुन्छ, कार्डमा हेर्नुहोस् तपाईँले। तपाईँले कहिले हानेको, कहाँबाट हानेको, यो फर्स्ट डोज एउटामा अर्को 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 ठाउँमा हुनसक्छ है। तपाईँले कार्डमा हेरेर हान्नु, तपाईँले यहाँनिर चुज गर्ने। दुईवटा एउटै ठाउँमा लगाएको हुनुपर्छ भन्ने कम्पलसरी छैन। त्यति गरिसकेपछि सिटिजनसिप है तपाईँबाट अपलोड गर्नुपर्ने। अब यहाँनिर एडिसनल डोजहरू छ भने एडिसनल डोज यहाँ टिक लगाएर तपाईँले भर्न सक्नुहुन्छ है, छैन भने यसलाई अनटिक गरेर छोडिदिँदा भयो। त्यसपछि यहाँ सिटिजनसिप तपाईँले अपलोड गर्नु पऱ्यो है। सिटिजनसिप यो चाहिँ 250 भन्दा कम हुनुपर्छ फाइलको साइज। भ्याक्सिन कार्ड, भ्याक्सिन कार्ड कहाँ छ तपाईँले अपलोड गर्ने। 250 भन्दा माथि छ भन्दैछ। यो फाइलको साइज कसरी फोटोसपमा लगेर घटाउँदै हिँड्छ तपाईँले राइट क्लिक गरे यहाँनिर रिसाइज इमेजमा गएर बेस्ट कहाँ राख्ने जहीँ राख्दा नि भयो। तपाईँले यति गरिसकेपछि अपलोडमा क्लिक गर्ने, डाउनलोडमा राखेको अपलोड भयो। त्यसपछि सबमिटमा क्लिक गर्ने। यो डकुमेन्टहरू सबै ट्रु छ छैन टिक लगाएर कन्टिन्यू गर्ने। त्यसपछि यहाँ सबै एकचोटि हेर्ने, डेट अफ बर्थ सबै हेर्ने अनि सेभ गरिदिने। सेभ गरिदिइसकेपछि तपाईँको यहाँनिर यो आउँछ, रजिस्ट्रेसन नम्बर आउँछ है। अब तपाईँको यो रजिस्ट्रेसन नम्बरलाई सेलेक्ट गरेर कपी गरिदिने। कपी गरेर तपाईँले लगेर अथवा यसलाई कन्ट्रोल पी गरेर प्रिन्ट गर्नुहोस्। यो लगेर तपाईँले त्यहाँनिर नगरपालिकामा है, तपाईँको कुन नगरपालिकामा भ्याक्सिन लगाएको छ त्यो नगरपालिकामा जाने, यो नम्बर दिने, उनीहरूले भेरिफाई गरिदिन्छ। डकुमेन्ट्सहरू सबै हेरेर भेरिफाई गरिदिन्छ अनि तपाईँले यहाँ आएर फेरि निकाल्न सक्नुहुन्छ। यो नम्बर चाहिँ तपाईँले कपी गरेर एक ठाउँ राखिराख्नु पर्यो। राखिसकेपछि यहाँनिर तपाईँले उनीहरूले भेरिफाई गरिदियो अथवा भेरिफाई भइसकेपछि 2-3 घन्टा 3-4 घन्टा अथवा एक दिनपछि हेर्नु भन्छ। यहाँ आएर तपाईँले हेर्न सक्नुहुन्छ। सर्चमा गएर नम्बर हालेर डेट अफ बर्थ हालेर सर्च गरेर डाटा नट फाउन्ड भन्दैछ। यो भनेको चाहिँ तपाईँको भेरिफाई भएको छैन। भेरिफाई भयो भने चाहिँ तपाईँको यहाँनिर यस्तो आउँछ। कस्तो आउँछ भने तपाईँलाई म देखाइदिइहालेँ। सर्चमा क्लिक गरिदिने, यहाँ तलपट्टि रजिस्ट्रेसन डाटा फाउन्ड सक्सेसफुली आउँछ अनि भ्यू डिटेल्स भनेर आउने। यति गरेर प्रिन्ट गरेर तपाईँले यसलाई प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। यसरी एप्लाई गर्न सकिन्छ हामीले। तपाईँले केही बुझ्नु भएको छैन भने तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई गर्नेछु। आफै पनि एप्लाई गर्न सकिन्छ, सजिलै छ। तपाईँले एप्लाई गरिसकेपछि नगरपालिकामा गएर चाहिँ भेरिफाई चाहिँ कम्पलसरी गराउनुपर्छ। त्यो गरेन भने चाहिँ तपाईँको यहाँनिर क्युआर निस्किँदैन। हस् त आजको लागि यति नै। थ्याङ्क यू।